मङ्सिर 10 र 21 गतेका लागि तय भएको प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको लागि अहिलेसम्म आयोगले चाहिँ के कस्तो तयारी गरिसकेको छ यसबारे जानकारी दिनुहोस् न। भदौ 5 गते निर्वाचन घोषणा भएदेखि नै स्थानीय तहको निर्वाचनको कामको साथसाथै आयोगले प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्य निर्वाचनको तयारी सुरु गरिसकेको छ। मुख्यतया निर्वाचनको तयारीको सन्दर्भमा मतदाता नामावली, मतपत्र, मतपेटिकाहरू, निर्वाचन सामग्री, जनशक्तिको व्यवस्थापन, सुरक्षा व्यवस्था, पर्यवेक्षण लगायतका कामहरू गर्नुपर्ने हुन्छ। यसमा हामीले भदौको यसलाई करेक्सन गरौँ, 2074 साल असोज 18 गते नै मतदाता नामावली सार्वजनिक गरिसकेका छौँ। त्यस्तै गरी 17 गतेबाट नै हामीले समानुपातिकतर्फको मतपत्र छाप्ने काम पनि सुरु गरिसकेका छौँ। त्यस्तै गरेर निर्वाचन सामग्री प्राप्तिको लागि विभिन्न प्रक्रियाहरू अघि बढिसकेका छन्। 64 भन्दा बढी प्रकारका निर्वाचन सामग्रीको आवश्यकता पर्दछ। केही सामग्रीहरू स्थानीय तहहरूमै खरिद गरिन्छन्, केही सामग्रीहरू केन्द्रबाट खरिद गरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि प्रक्रिया सुरु भएको छ, टेन्डरहरू आह्वान भएका छन्, कोटेसनको काम भएको छ, नियमअनुसार त्यो प्रक्रिया बढेको छ। त्यस्तै गरी निर्वाचनमा 2,25,000 भन्दा बढी जनशक्तिको परिचालन हुने अनुमान गरिएको छ। त्यो जनशक्तिको लागि विभिन्न तालिमहरू प्रदान गर्नुपर्दछ। तालिम कार्यक्रमहरू 2074 साल असोज 18 गतेबाट सुरु भइसकेका छन्। नियमित रूपमा 30 गतेसम्म तालिमहरू केन्द्रीय तालिम, क्षेत्रीय तालिम र जिल्ला तहका तालिमहरू हुन्छन्। जिल्ला तहको तालिम भने त्यहाँ कर्मचारी नियुक्ति भएपछि अलि ढिलासम्म पनि भइरहन्छ र केन्द्रीय तालिमहरू 30 गतेभन्दा अगाडि नै सम्पन्न हुन्छन्। त्यसै गरी हामीले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नियुक्ति गरिसकेका छौँ र उहाँहरूले असोजको 29 गते आफ्नो कार्यालय स्थापना गर्नुहुन्छ आफूलाई तोकिएको क्षेत्रमा। यसको अर्थ निर्वाचन आयोग आगामी निर्वाचनको लागि तयारीको क्रममा धेरै अगाडि गइसकेको छ। अब हामी जिल्ला तहमा निर्वाचन आयोगको प्रतिनिधित्व हुने गरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालय खोल्नेवाला छौँ। यो सन्दर्भलाई विचार गर्दा हामीले धेरै काम अगाडि बढाइसकेका छौँ। केही कामहरू पाइपलाइनमा छन् र केही कामहरू आफै पछाडि सम्पन्न गर्नुपर्ने काम छ। उदाहरणको लागि प्रत्यक्षतर्फको मतपत्र छाप्ने काम हामी प्रत्यक्षतर्फको निर्वाचन चिन्ह प्रदान गरेपछि गर्छौँ। त्यस्तै मतगणना सम्बन्धी तालिमहरू, मतदान सम्बन्धी तालिमहरू स्वाभाविक रूपमा कार्तिकका अन्तिम हप्तातिर काम सुरु हुन्छ। त्यसो भएको हुनाले निर्वाचन आयोगले बनाएको क्यालेन्डर निर्वाचन कार्यतालिका बमोजिम नै काम भइरहेको छ र हामी द्रुत गतिले अगाडि बढिरहेका छौँ। यो आचार संहिता लागू गरिसके पछाडि उल्लङ्घनका उजुरीहरू कतिको परेको छ र यसको लागि कारवाही प्रक्रिया चाहिँ के गर्नुभएको छ यहाँले? प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको आचार संहिता भदौ 14 गतेबाट लागू भएको हो। भदौ 14 गतेदेखि आजसम्म 930 भन्दा बढी आचार संहितासँग सम्बन्धित विषयका उजुरी, गुनासा, सहमति लगायतका निवेदन आयोगमा परेका छन्। तिनको कारवाही किनारा भएको छ र यी कारवाहीमध्ये केही आचार संहिता उल्लङ्घनसँग सम्बन्धित घटना हुन्छन् र ती घटनाको सन्दर्भमा आयोगले आचार संहिताले गरेको व्यवस्था अनुसार सतर्क गराउने, स्पष्टीकरण सोध्ने, कुनै स्थानमा कुनै पदाधिकारीलाई बस्न अथवा नबस्न आदेश दिने लगायतका कामहरू गरिरहेको छ र स्पष्टीकरण चित्त बुझ्दो नभएको खण्डमा अन्य कारवाहीका प्रक्रिया अगाडि पनि बढाउँछ आयोगले। र आचार संहिताको मूल उद्देश्य भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र मर्यादित बनाउने हो। यो कामको लागि सम्पूर्ण राजनीतिक दलहरू, सरकार र सरकारवालाहरूलाई आयोगले आचार संहिता पालना गर्नमा सहयोग पुर्याउन अनुरोध पनि गरेको अवस्था छ। तर पटक पटक हामीले नेपाल सरकारका विभिन्न निकायका कर्मचारीहरूलाई, राजनीतिक पदाधिकारीहरूलाई, आम सञ्चारका साथीहरूलाई, नागरिक समाज सबैलाई नै आचार संहिता पालना गरेर मर्यादित निर्वाचन सम्पन्न गर्नको लागि सबैले एकबद्ध भएर सहयोग पुर्याउन पनि अनुरोध गरेका छौँ र हामीले अपेक्षित सहयोग पनि प्राप्त गरिरहेको अवस्था छ। धन्यवाद।